स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू स्ट्याटिक्स पढिरहेका छौँ। स्ट्याटिक्समा हामीहरूले सबैभन्दा पहिला के गर्यौँ, क्वार्टाइल डेभिएसनको बारेमा थोरै बुझ्यौँ र अनि त्यसमा क्वार्टाइल डेभिएसनको फर्मुलाहरू के फर्मुलाहरू युज हुन्छ गर्यौँ र त्यसमा क्वेसनहरू गरेर त्यसलाई अझै डिस्कस गर्यौँ। त्यसपछि हामीहरूले के गर्यौँ त, मिन डेभिएसनको कुरा गर्यौँ। मिन डेभिएसनमा पनि हामीले सेम प्रोसेस गर्यौँ, सर्ट क्वेसन र लङ क्वेसन एउटा गर्यौँ र त्यसमा चाहिँ हामीहरूले त्यसको बारेमा थोरै डिस्कस गर्यौँ। त्यसै गरी हामी एउटा स्ट्यान्डर्ड डेभिएसन पनि गर्छौँ। स्ट्यान्डर्ड डेभिएसनमा पनि हामीहरू फर्मुलाहरू लेख्छौँ र फर्मुलाहरूमा भएका टर्महरू, त्यो टर्म भनेको के हो, त्यो टर्मले के जनाउँछ भनेर हामी त्यो कुराहरू बुझ्छौँ र त्यसबाट हामीहरू सर्ट क्वेसन र लङ क्वेसन प्र्याक्टिस गर्छौँ र हामी यहाँ डिस्कस गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन भन्छ। स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ अब सिग्मा सिम्बलले चाहिँ डिनोट गरिन्छ। सिम्बल चाहिँ यसको के हो त, सिग्मा सिम्बलले चाहिँ यसलाई के गरिन्छ त, डिनोट गरिन्छ। यसलाई क्याल्कुलेट गर्ने चाहिँ हामीहरूको मेथडहरू छन्, जस्तै एउटा छ डाइरेक्ट मेथड छ, अर्को छ स्टेप डेभिएसन मेथड छ र अर्को सर्टकट मेथड भन्छ। हामीहरू चाहिँ यो तिनटै मेथडबाट चाहिँ एउटै क्वेसनलाई डिस्कस गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ हामीहरू यसमा युज हुने केही फर्मुलाहरू जुन चाहिँ यो मेथडहरू गर्नु पऱ्यो भने, युज गर्नु पऱ्यो भने यो थाहा पाउनै पर्ने फर्मुलाहरू हामी थोरै हेर्छौँ। जस्तै हाम्रो के छ त, पहिलो के छ त, पहिलो मेथड लिम। जस्तै एउटा के छ त, डाइरेक्ट मेथड भन्छ। डाइरेक्ट मेथड, स्ट्यान्डर्ड डेभिएसन सिग्मा, यो भनेको के हो त, स्ट्यान्डर्ड डेभिएसन यसको फर्मुला के छ त हामीहरूको, समेसन एफएम स्क्वायर बाई के त, एन एफएम अपन के त, एन को के त, होल स्क्वायर। यसमा अब हामीहरूको एफ भनेको त के भइहाल्यो, फ्रिक्वेन्सी भइहाल्यो होइन। अनि त्यसपछि सिग्मा भनेको त स्ट्यान्डर्ड डेभिएसन भइहाल्यो। एम भनेको हाम्रो के हो त, एम भनेको स्मल एम भनेको मिड भ्याल्यु भइहाल्यो। जस्तै मेरो 10 to 20 मेरो के छ त, क्लास छ भनेपछि यसको मिड भ्याल्यु कति हुने भयो त, 15 हुने भयो। यो भइहाल्यो हाम्रो मिड भ्याल्युको कुरा। अनि त्यसपछि आयो एन। एन भनेको त मेरो टोटल फ्रिक्वेन्सी भइहाल्यो, टोटल काउन्टेड फ्रिक्वेन्सी। हामी तलपट्टि के लेख्छौँ, एन लेखेर डिनोट गर्छौँ यसलाई। फर्मुला के छ त हामीहरूको, भित्रपट्टि समेसन एम स्क्वायर बाई एन माइनस समेसन एफएम बाई एन को होल स्क्वायर। यो भयो हामीहरूको के त, डाइरेक्ट मेथडको लागि फर्मुला। त्यसै गरी डाइरेक्ट मेथड यसरी क्याल्कुलेट गरिन्छ र हामी अर्को मेथड पिक गर्छौँ। जस्तै हामीलाई के भन्छ भन्दा, सर्टकट मेथड भन्छ। सर्टकट मेथड भन्छ होइन, सर्टकट मेथड भन्छ। अनि यसमा सर्टकट मेथडमा युज हुने फर्मुला भनेको चाहिँ मेरो के हो त, समेसन अन्डर रुट भित्र समेसन एफ डी स्क्वायर बाई के त, एन माइनस समेसन एफ डी अपन एन को होल स्क्वायर। फर्मुलाको टाइप्स के छ त, सेम छ, लगभग लेख्ने तरिका सेम छ। तर मेरो यहाँ के छ, एम थियो। एम भनेको के थियो त, मिड भ्याल्यु। एम इज इक्वल्स टु मिड भ्याल्यु। म फर्मुला लेख्दा हामीहरूलाई इक्जाममा कहिलेकाहीँ कन्फ्युजन हुन्छ, किनकि इक्जामको प्रेसरले गर्दा र त्यसमाथि क्वेसनहरूको त्यो फर्मुलाहरू कहिलेकाहीँ कन्फ्युज भइरहेको हुन्छ, त्यसको प्रेसर, त्यसले गर्दा हामीहरूको के हुन्छ, फर्मुलाहरू कन्फ्युजन हुन्छ, कुन फर्मुला के को भन्ने कन्फ्युज। त्यही भएर म यो टर्महरू चाहिँ राम्रोसँग भनिरहेको। जस्तै यहाँ एम छ, एम र डीले छुट्याइरहेको छ यो दुईवटा फर्मुलालाई। यहाँ डी छ सर्टकट मेथडमा, यहाँ डाइरेक्ट मेथडमा के छ त, एम छ। एम भनेको मिड भ्याल्यु, डी भनेको मेरो के हो त, डी भनेको यसलाई के लेखिन्छ भन्दा, डी इज इक्वल्स टु एक्स माइनस एज्युम्ड मिन भन्छ। एज्युम्ड के त, मिन भन्छ, एज्युम्ड मिन।
एज्युम्ड मिन एक्स भनेको त हामीहरूको जस्तै मेरो क्लास इन्टरभल हुन्छ, क्लास इन्टरभलहरूलाई त्यो जनाउँदा त्यो क्वान्टिटी हुन्छ नि, त्यो क्वान्टिटीलाई चाहिँ माथिपट्टि जुन एक्स लेखिन्छ नि त्यो एक्स भइहाल्यो, क्वान्टिटीलाई जनाउने एक्स भइहाल्यो। एज्युम्ड मिन भनेको चाहिँ हामीहरूको कस्तो भन्दाखेरि मिनहरू निकाल्छ, हामी मिन निकाल्छौँ क्या, सबैको मिन निकाल्छौँ, क्लासहरूको सबैको मिन निकाल्छौँ, मिन निकालिसके त्यो मिनहरूको पनि त्यो मिनहरूमा पनि हामी एउटा मिन चुज गर्छौँ क्या। त्यो चुज गरेको मिन नै हामीहरूको के हो त एउटा एज्युम्ड मिन हुन्छ। यही यो डी निकाल्दा चाहिँ यो डी छ नि जुन हामीहरूलाई यो सर्टकट मेथडमा युज भएको डी छ नि, यो डी निकाल्दा हामीहरू के गर्छौँ त यसरी गर्छौँ, एक्स माइनस ए माइनस एज्युम्ड मिन। हामी यो कुरालाई इक्जाम्पल गर्दा चाहिँ अझ राम्रोसँग बुझिएर सायद मैले चाहिँ अहिले चाहिँ यो खालि फर्मुला चाहिँ तपाईँले यो दुईवटा फर्मुला भयो याद गर्नुपर्ने। र अर्को छ हामीहरूको के भन्छ भन्दा स्टेप डेभिएसन मेथड भन्छ, स्टेप डेभिएसन मेथड भन्छ हैन। यसमा चाहिँ हामीहरूको के छ त सेम, यसमा त डी नै युज भएको छ, अझै डी नै के छ त युज भएको छ, तर केही कुरा के छ त समेसन एफ डी स्क्वायर बाई एन यहाँसम्म सेम छ, सर्टकट मेथडसँग के छ त मिल्दोजुल्दो छ, तर समेसन एफ डी प्राइम बाई एन को होल स्क्वायर छ हैन इन्टु आई। अब यसमा थोरै अलि बढी टर्म छन् यसमा चाहिँ, जस्तै होल स्क्वायरको टर्ममा चाहिँ यहाँ के थपिएको छ भन्दा समेसन एफ डी ड्यास, डी मात्र नलेखेर डी ड्यास लेखेको छ, माथिपट्टि डी प्राइम डी ड्यास लेखेको छ। यसमा यो डी प्राइम भनेको चाहिँ के हो भन्दा यो डी प्राइम भनेको चाहिँ एक्स माइनस ए एज्युम्ड मिन, एक्स माइनस एज्युम्ड मिन बाई के त यहाँ तलपट्टि के लेखिन्छ त क्लास साइज। क्लास साइज भनेको चाहिँ के हो भन्दा जस्तै मेरो क्लास के छ भन्दाखेरि 10 to 20 छ, 20 माइनस 10 गऱ्यो भने मैले के आउँछ 10 आयो। यो क्लासको 10 के हो त साइज हो, क्लास साइज के भयो त अब 10 भयो। यो आई भनेको नि के हो त क्लास साइज नै हो, यो आई भनेको क्लास साइज हो, यो आई। र यहाँ पनि युज भएको छ क्लास, यो डी डी ड्यास के क्याल्कुलेट गर्दा जुन हामीले डी निकालेका थियौँ नि, डीलाई क्लास साइजले डिभाइड गर्यो भने के आउँछ त डी ड्यास आउँछ। यो भयो हामीहरूको फर्मुलामा युज हुने फर्मुलाहरूको कुरा भयो। अब हामी के गर्छौँ भन्दा अर्को हामीहरूसँग एउटा कुरा क्याल्कुलेट गर्नुपर्ने कुरा के हुनसक्छ भन्दाखेरि म्याक्सिमम टाइम चाहिँ सोधिरहन्छ यो कुरा चाहिँ एसएलसीमा जो यदि तपाईँले एसएलसीको पुरानो क्वेसनहरू पनि हेर्नु भएको थियो, यो कुरा चाहिँ अलि बढी नै सोधिरहेको हुन्छ। जस्तै के भन्छ भन्दाखेरि कोफिसिएन्ट अफ के भन्छ भेरिएसन, कोफिसिएन्ट अफ भेरिएसन निकाल्नलाई पनि के गर्नु पर्छ त पहिला त स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गरिसकेपछि मात्र कोफिसिएन्ट अफ भेरिएसनको कुरा आउँछ। कोफिसिएन्ट अफ भेरिएसन भन्छ, कोफिसिएन्ट अफ भेरिएसन क्याल्कुलेट गर्नको लागि स्ट्यान्डर्ड डेभिएसन बाई के त मिन इन्टु 100%। यो के हो त स्ट्यान्डर्ड डेभिएसन के अरे कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने एउटा फर्मुला हो। कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने एउटा यो के भयो त हामीहरूको तरिका भयो। यो भयो हामीहरूको मिन, एक्स माथिपट्टि बार लेखिएको छ, यो भयो हामीहरूको के त हामीहरूको कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने तरिका। अब हामी एउटा इक्जाम्पल लिन्छौँ र इक्जाम्पल थ्रु चाहिँ हामी तिनटै मेथडबाट चाहिँ गर्छौँ। एउटा इक्जाम्पललाई लगेर तिनटै मेथडबाट गर्छौँ, त्यसपछि हामी एउटा सर्ट क्वेसन पनि हेर्छौँ यसको साथसाथै। अनि त्यसपछि हामीलाई थोरै भए पनि पहिलेको त्यो फर्मुला चाहिँ फ्यामिलियर हुन्छ। यो स्ट्याटिक्स चाहिँ हामीहरूको जति धेरै क्वेसनहरू प्र्याक्टिस गर्यो त्यति आउने चिज हो है। म्याथमेटिक्समा पनि अझ बढी म्याथमेटिक्स सबै प्र्याक्टिस नगरिकन नआउने चिज त होइन, प्र्याक्टिस त गर्नै पर्छ, एकदम धेरै प्र्याक्टिस गर्नुपर्छ। म्याथ इज लाइक अ गेम भने नि, म्याथ भनेको के हो त एउटा गेम जस्तै हो क्या, जति खेल्नुहुन्छ योसँग त्यति नै मजा आउँदै जान्छ। किनकि मलाई पनि म्याथ एकदमै प्र्याक्टिस गर्न मन लाग्थ्यो पहिला, सो मैले देखेको तर आजकलको विद्यार्थीहरू चाहिँ मैले पढाउँदा एक्सपिरियन्स गरेको आजकलको विद्यार्थीहरू चाहिँ म्याथ
भनेपछि एकदमै डराउँछन्। त्यही भएर म्याथ डराउने होइन, एकदमै सजिलो छ, प्र्याक्टिस गर्ने हो बस, त्यति नै हो। जति धेरै प्र्याक्टिस त्यति धेरै म्याथ आउँछ। अब म जस्तो एउटा क्वेसन लेख्छु, मसँग क्वेसन छ के छ भन्दा मलाई के भन्छ भन्दा फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भन्छ। फाइन्ड स्ट्यान्डर्ड डेभिएसन। पहिलेको एसएलजीको तपाईँहरूले क्वेसन हेर्नु भएको छ भने त्यसमा के छ भन्दाखेरि हामीहरूले जहिले पनि एउटै क्वेसन सोधिरहन्थ्यो कि एउटा, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन, बस सिधा क्वेसन, यति सोध्यो बस, सिधा क्वेसन सोध्यो बस, यति नै जहिले नै आउँथ्यो क्या। तर अब अहिले के छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन मात्र नसोधेर के सोध्छ भन्दाखेरि फाइन्ड कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन भन्छ। कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन, कोफिसिएन्ट अफ भ्यारिएसन होइन, कोफिसिएन्ट अफ भ्यारिएसन हामीले भने जस्तै त्यसको लागि पनि के त पहिला त स्ट्यान्डर्ड डेभिएसन निकाल्नै पर्छ। मसँग क्वेसन के छ, फाइन्ड स्ट्यान्डर्ड डेभिएसन भयो एउटा, अनि यसैलाई जस्तै एक्स र एफ भनेको मेरो फ्रिक्वेन्सी 0 to 10, 10 to 20, 10 to 20, 20 to 30, त्यसै गरी 30 to 40, अनि 40 to 50, अनि 50 to के त 60, 10 to 20 गर्दा मेरो फ्रिक्वेन्सी कति छ त, 0 to 10 गर्दा फ्रिक्वेन्सी कति छ, 4, 6, 10, 20, 6 अनि 4। हामी यो क्वेसनलाई चाहिँ के गर्छौँ भन्दा त सर्टकट मेथडबाट पनि गर्छौँ, त्यसै गरी डाइरेक्ट मेथडबाट पनि गर्छौँ र स्टेप डेभिएसन मेथडबाट पनि गर्छौँ। पहिला गर्छु म सर्टकट मेथडबाट। यसमा छ के भन्दा जस्तै सर्टकट मेथडको फर्मुलामा हामीहरूलाई चाहिने के छ भन्दा त एउटा डी चाहिन्छ, अनि एफ चाहिन्छ, एन चाहिन्छ, एफ डी स्क्वायर चाहिन्छ, एफ डी मात्र पनि चाहिन्छ। यो हामी सबै दिमागमा राखेर टेबल बनाउँछौँ। जस्तै फर्स्टमा त के छ मेरो एक्स भइहाल्यो होइन, त्यसपछि छ मेरो 0 to 10, 10 to 20, 20 to 30, 30 to के त 40, 40 to 50, 50 to 60 होइन। अनि यहाँ छ मेरो फ्रिक्वेन्सी 4, 6, 10, 20, 6 र 4। त्यसै गरी अनि यसमा फ्रिक्वेन्सी निकालेपछि म के निकाल्छु त, स्मल एम। मेरो के स्मल एम भनेको के हो त यो मिड भ्याल्यु मेरो यहाँ कति छ त 5, 15, 25, 35, 45 र 55 होइन। अनि त्यसपछि यहाँ मलाई के भन्छ त एज्युम्ड मिनलाई चाहिँ के पनि भनिन्छ भन्दा ए। यो ए भनेको चाहिँ के हो भन्दा एज्युम्ड मिन। अब एज्युम्ड मिन कसरी लिने त भन्दा यही यो छ नि, यो मिड भ्याल्यु मध्येमा एउटा लिने। जस्तै म लिन्छु के म के लिन्छु भन्दा त मैले लिए 35 लिएँ, एज्युम्ड मिन चाहिँ। अनि एज्युम्ड मिन यो भएपछि मेरो डी कति हुने भयो त, एम माइनस ए एक्स हो, जुन एक्स माइनस ए थियो नि। अब एक्स त मेरो के छ 0 to 10 छ, 0 to 10 मा मैले बिचको भ्याल्यु लिएँ 5। यो मेरो एम भनेको अघि मैले उसमा लेख्दा चाहिँ एक्स लेखेको थिएँ, यो एक्स भनेको यही हो। यो 5 कहाँ पर्छ त 0 to 10 को बिचमा पर्छ नि, हो यही हो एम माइनस ए। 5 माइनस 35 मेरो कति भयो त माइनस 30, त्यस्तै माइनस 20, त्यस्तै माइनस 10, 0, 10, 20 र 30 हुने भयो। अनि मेरो यसमा डी स्क्वायर निकाल्छु म। त्यसपछि एफडी र मलाई के पनि चाहिन्छ त एफडी स्क्वायर पनि चाहिन्छ, एफडी स्क्वायर र एफडी पनि चाहिनेछ। अनि
मेन कुरा भनेको चाहिँ हाम्रो टेबल बनाउनमै हो कन्फ्युजन भनेको। अब टेबल कसरी बनाउने भन्दा पहिला त फर्मुला याद हुनु पऱ्यो। फर्मुलामा हेर्ने अनि हामीलाई के चाहिएको छ त्यही अनुसार निकाल्ने। जस्तै मैले फर्मुलामा हाम्रो के थियो त, डी थियो, एफ थियो, एन थियो, एफ डी स्क्वायर थियो, एफ डी थियो होइन, अनि डी पनि थियो। अनि डी यहाँ मैले लेखिसकेँ। डी निकालेँ, के निकालेँ त मैले, एफ निकालेँ, एम निकालेँ। यो यस्तो इन्टरभलको केस भयो भने चाहिँ पहिला मिड भ्याल्यु निकाल्ने, अनि त्यो जुन हामीहरूको एक्सको भ्याल्यु थियो नि त्यसमा चाहिँ यो एमको ठाउँमा चाहिँ यो राख्नु पऱ्यो। किनकि हामीहरूको अब एक्स 0 to 10 छ, अब कति राख्ने त भन्दा हामीले ठ्याक्क मिड भ्याल्यु लियौँ। अनि एज्युम्ड मिन लिने, एउटा एज्युम्ड मिन गर्ने, किनकि हामीलाई एज्युम्ड मिन चाहिँ डी निकाल्न काम लाग्छ, त्यही भएर गरेको। अनि डी भनेको चाहिँ मेरो कति त एम माइनस ए हो। अनि डी स्क्वायर, एफ डी स्क्वायर र एफ डी, यो त अरू सबै त मजाले हामी क्यालकुलेट गर्न सक्छौँ। डी स्क्वायर मेरो कति हुने भयो त, 3 3 9, 900, 400, 100, 0, 100, 200 अनि 900। अनि त्यसपछि एफ डी स्क्वायर कति हुने भयो त, एफ इन्टु डी, 9 4 जा 36, 3600। त्यसै गरी 2400, 4 6 जा 24, 10 1000 होइन। त्यसै गरी 0 600, 1600 होइन, 1600, 600, 1600। अनि अब मेरो यहाँ कति त, समेसन एफ डी स्क्वायर, समेसन एफ डी स्क्वायर मेरो कति हुने भयो त, 3 3 6 6वटा छ नि, 3 3 6वटा छ। समेसन एफ डी स्क्वायर कति हुने भयो त मेरो, समेसन एफ डी स्क्वायर 0 0, यो 600 हो। त्यसपछि 6 12, अनि त्यसपछि कति त 12 12 6 18, 4 22 2, अनि 5 4 9 9200। समेसन एफ डी कति हुने भयो त मेरो, एफ डी मात्र भनेपछि मेरो डी मात्र यो भयो। समेसन एफ डी भनेपछि मेरो माइनस 120, माइनस 120, माइनस 100, 100, 60 र 80। समेसन एफ डी कति हुने भयो त मेरो, समेसन एफ डी मेरो एफ डी 4 3 जा 12, 6 2 जा 12, 10 10 जा 100, 20 0, 6 1 जा 6 60, 4 4 1 4, 3 जा 4 2 जा 8, 30 कहाँबाट आयो, 30 हुने एक्स्ट्रा लेखे चाहिँ 4 2 जा 8, 80। भनेपछि मेरो एफ डी यो मेरो 60 र 80 140 भयो। 140 भएपछि यो मेरो कति भयो त, 300, 340 माइनस 340 कति हुने भयो त मेरो, यो प्लस यहाँ कति हुने भयो मेरो 3 माइनस 2 माइनस 200, माइनस 200 हुने भयो मेरो होइन। हामीहरूको फर्मुला स्क्वायरमा छ, माइनसमा आए पनि के हुन्छ त फरक पर्दैन। जस्तै अब एसडी भन्छ स्ट्यान्डर्ड डेभिएसन सिग्मा इज इक्वल्स टु कति हुने भयो त मेरो, समेसन एफ डी स्क्वायर बाई एन माइनस समेसन एफ डी बाई एन को होल स्क्वायर। अनि समेसन एफ डी स्क्वायर मेरो कति छ त, समेसन एफ डी स्क्वायर कति छ 9200। त्यसै गरी एन मेरो कति छ त 50, मेरो एन कहाँबाट आउने भयो त, एन मेरो यहाँ छ, एन इज इक्वल्स टु यहाँ कति हुन्छ त 50 20 30 40 50, 9200 बाई कति त 50 माइनस समेसन एफडी भनेको मेरो कति आएको छ त माइनस 200, माइनस 200 लाई स्क्वायर गर्दा कति हुने भयो त मेरो 400, 400 बाई 50। अब यसलाई
यसलाई क्याल्कुलेट गर्दा तपाईहरुले क्याल्कुलेट गर्न सक्नुहुन्छ 184 माइनस 16 आउँछ त्यसै गरी यो आउँछ 100 अन्डर रुट भित्र 168 र यो आउँछ 12.96 यसरी आउँछ स्ट्यान्डर्ड डेभिएसन कति त 12.96 केबाट आयो त यो हाम्रो यो आयो हामीहरुको डाइरेक्ट मेथडबाट यसै गरी हामी गर्छौं अर्को मेथड हामीहरुको अर्को मेथड छ के त अब हामीहरुले यहाँ चाहिँ के गर्छौं भन्दाखेरि हामीहरु अर्को मेथड जस्तै हामीहरुको के छ स्टेप डेभिएसन मेथड छ हैन स्टेप डेभिएसन मेथड अब स्टेप डेभिएसन मेथड गर्दा चाहिँ हामीहरु सबैभन्दा पहिला के गरौँ भन्दाखेरि स्टेप डेभिएसन मेथडको फर्मुला लेख्छौं है जस्तै यो भयो स्ट्यान्डर्ड डेभिएसन यो निकाल्दा हामीलाई के चाहिन्छ त समेसन एफ डी प्राइम को स्क्वायर बाइ के त एन माइनस समेसन एफ डी प्राइम बाइ एन को के त होल स्क्वायर चाहिन्छ अब यसलाई क्याल्कुलेट गर्नु पर्यो भने हामीहरुसँग के छ हामीहरुलाई यसलाई क्याल्कुलेट गर्नु भने हामीलाई के चाहिने भयो त डी प्राइम चाहिने भयो एफ चाहिने भयो हैन त्यसपछि डी प्राइम क्याल्कुलेट गर्नलाई हामीलाई डी प्राइम क्याल्कुलेट गर्नको लागि के चाहिन्छ त डी चाहिन्छ हैन क्लास साइज चाहिन्छ क्लास साइज चाहिने भयो अनि त्यसपछि डी भनेको मेरो के हुने भयो त एक्स माइनस ए हुने भयो यो भनेको एज्युम्ड मिन भयो यो एक्स भनेको मेरो हामीलाई दिएको डाटा भयो त्यो डाटाबाट निकालेको त्यसको डाटाको मिन अनि त्यसपछि हामीलाई के चाहिने भयो त एफ डी प्राइम चाहिने भयो अनि एफ डी प्राइम को होल स्क्वायर पनि चाहिने भयो हैन यति कुराहरु चाहिने भयो यसको लागि यो कुराहरु नै हामी ध्यानमा राखेर के गर्छौं त एउटा टेबल बनाउँछौं माथिको डाटा देखिने गरेर बनाउँछु म किनकि मलाई टेबल बनाउन थोरै भने सजिलो हुन्छ हैन यो भयो म टेबल चाहिँ यहाँनिर बनाउँछु जस्तै मेरो यो टेबल भयो यो भयो मेरो एक्स यो भयो एफ अनि त्यसपछि यो भयो 1 2 3 4 5 अनि 6 7 यो भयो एफ त्यसपछि एम यो भयो ए यो त्यसपछि हामीलाई के चाहिन्छ त डी चाहिन्छ डी भनेको के हुन्छ त एम माइनस ए हुन्छ मेरो हैन अरु के चाहिन्छ त मलाई डी प्राइम चाहिन्छ डी प्राइम भनेको के हो त मेरो डी प्राइम निकाल्नको लागि के गर्नुपर्छ त डी प्राइम इज इक्वल्स टु के त डी प्राइम भनेको मेरो के हुन्छ त डी प्राइम भनेको मेरो डी प्राइम म यहाँनिर लेख्छु फर्मुला यहाँनिर लेखिराख्छु एक्स माइनस ए बाइ क्लास साइज हैन मेरो अब जस्तै डी त आइसकेको छ डी भनेको मेरो के हो त यो माथिको टर्म यो के हो त डी हो क्लास साइज मलाई थाहा छ जस्तै 0 to 10 क्लास साइज 10 10 to 20 क्लास साइज 10 क्लास साइज मेरो कति छ त 10 क्लास साइज कति छ 10 छ 20 to 30 अनि त्यसपछि 30 to 40 त्यसैगरी 40 to 50 त्यसैगरी 50 to 60 अनि फ्रिक्वेन्सी कति छ त मेरो 4 6 10 26 4 क्लास साइज मेरो सबैमा कति छ त क्लास साइज भनेको 10 छ हैन अनि एम भनेको मेरो कति हुने भयो त 5 15 25
35 45 र 55 एज्युम्ड मिन मेरो कति म एउटा के त एज्युम्ड मिन लिन्छु एज्युम्ड मिन मैले कति लिएँ त 35 लिएँ माथि जति लिएको थिएँ त्यति नै लिएँ अनि मेरो डिएम माइनस ए कति हुने भयो त -30 -20 -10 मैले माथि हेरेर लेखिरहेको छु यहाँ चाहिँ कति त मेरो यहाँ कति हुने भयो त 10 अनि यहाँ 20 डी प्राइम मेरो कति हुने भयो त अब मेरो डी आइसकेको छ डीलाई कतिले डिभाइड गर्छु त म 10 ले डिभाइड गर्दा के आउँछ त मेरो डी प्राइम आउँछ यसलाई 10 ले डिभाइड गर्दा कति आउँछ त मेरो यहाँ -3 यहाँ -2 -1 0 1 अनि 2 यो मेरो आयो के त डी प्राइम अब म त्यसै गरी डी प्राइम को स्क्वायर पनि निकाल्छु 94101 कति त 4 अनि त्यसै गरी एफ डी प्राइम निकाल्छु अनि एफ डी प्राइम को स्क्वायर हैन अनि -12 एफ डी प्राइम एफ 4 3 जा 12 -12 -12 -10 0 6 अनि 8 टोटल कति हुने भयो त मेरो यो क्याल्कुलेट गर्दा समेसन एफ डी प्राइम चाहिँ कति हुने भयो त मेरो 20 अनि त्यसै गरी एफ डी स्क्वायर 36 24 10 0 6 16 अनि त्यसपछि समेसन एफ डी प्राइम स्क्वायर कति हुने भयो त मेरो 36 24 40 60 70 76 90 86 प्लस 6 92 अनि सबै चिज आइसकेपछि अब फर्मुलामा हालेर निकाल्न त गाह्रो नै भएन जस्तै समेसन एफ डी प्राइम स्क्वायर अपन एन माइनस समेसन एफ डी प्राइम अपन एन को के त होल स्क्वायर डी प्राइम को होल स्क्वायर इन्टु के त एच एच भनेको के त मेरो क्लास साइज समेसन प्राइम डी स्क्वायर 92 माइनस कति त मेरो एन भनेको 50 माइनस समेसन प्राइम डी प्राइम मात्र भनेको कति भयो त मेरो 20/50 को होल स्क्वायर इन्टु 10 यो मेरो क्याल्कुलेट गर्दा कति हुन्छ त 0 र 0 र 0 काटियो त्यसै गरी 92 डिवाइडेड बाई 50 अनि माइनस 4/25 अनि के त इन्टु 10 92 माइनस के त 2 2 जा 4 4 2 जा 8 8 92 minus 8 80 फर्मुलामा यो आई भनेको चाहिँ मेरो कहाँ हो भन्दा यो स्क्वायर रुट भन्दा बाहिर हो है यो कन्फ्युजन नहोस् स्क्वायर रुट भन्दा के हो त बाहिर हो यो मेरो 10
स्क्वायर रुट भन्दा के हो त बाहिर हो। यसमा अब 4 के त 25 अनि 96 लाई पनि म हाफ गरिदिन्छु। 96 भनेपछि 46 माइनस 4/25 हुने भयो रुट भित्र माइनस इन्टु 10 पनि छ बाँकी हाम्रो। 46 मा 42 डिभाइडेड बाई 25 अनि अन्डर रुट 10 5 बाहिर निकाले मैले रुट भित्र 42 इन्टु 2 यो मेरो तपाईले क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ। यो आउँछ मेरो 12.96। यो आई चाहिँ बाहिरपट्टि एज भनेको चाहिँ यो बाहिरपट्टि है रुट भन्दा बाहिर हो। म अघि भन्न बिर्सिएछु यो के हो त रुट भन्दा बाहिरपट्टि मल्टिप्लाई गरेको। यसै गरी हाम्रो यो भयो हामीहरुको अर्को मेथड। त्यसै गरी तपाईहरुले अर्को मेथड जस्तै हामीहरुको अर्को मेथड कुन थियो त हामीहरुले यहाँ गर्यौं दुईटा मेथड। हामीहरुले गर्यौं यहाँ कुन त स्टेप डेभिएसन मेथड र स्टेप डेभिएसन मेथड र सँगसँगै हामीहरुले सर्टकट मेथड र स्टेप डेभिएसन मेथड डाइरेक्ट मेथड गर्यौं हामीले यहाँ। हामीहरुको एउटा बाँकी छ त्यो चाहिँ तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सेम गर्ने प्रोसेस चाहिँ के हो त हाम्रो सेम हो केही फरक छैन। फर्मुला लेख्ने जस्तै म फर्मुला लिन्छु है सर्टकट मेथडको म फर्मुला लिन्छु। सर्टकट मेथडको फर्मुला लिए मैले जस्तै फर्मुलाले के भन्छ भन्दा d = x - a भन्छ। यो त तपाईले बुझिसक्नु भएको छ हैन। समेसन f d स्क्वायर बाइ n माइनस समेसन f d बाइ n को होल स्क्वायर हैन। तपाईले यो गर्दा अब जस्तै हामीलाई यसमा के चाहियो त d चाहियो f चाहियो n चाहियो अनि f d स्क्वायर निकाल्नु पर्यो। त्यसपछि f d पनि निकाल्नु पर्यो हैन। यति चीज हामीलाई चाहिने भयो। टेबलमा हामीलाई यति चीजको कोलम बनाउनु पर्ने भयो। यो कुरा ध्यानमा राखेर टक्क पारेर अनि के गर्ने त कोलम बनाउन थाल्ने र सँगसँगै तपाईहरुले प्र्याक्टिस पनि गर्नु पर्यो। यसका साथै हामीहरुको यो च्याप्टर के हुन्छ त सिद्धिन्छ। स्ट्याटिक्स मा पढ्नुपर्ने चीज भनेको यति नै हो। हामी अझै एउटा क्वेशन लिएर गर्छौं। जस्तै तपाईहरुको अब यो त भयो हामीहरुको के त जस्ट फर्मुला निकालेर गर्ने मेथडहरु। जस्तै हामीले दुईटै मेथड गर्यौं अनि यसमा हामीहरुको कति आयो के रे के भएको छ भन्दा यसमा हामीले स्ट्यान्डर्ड डेभिएसन त क्याल्कुलेट गर्यौं। अब हामीले यसमा अर्को चीज क्याल्कुलेट गर्नै बाँकी छ के भन्दा त कोएफिसिएन्ट अफ भेरिएसन छ। कोएफिसिएन्ट अफ भेरिएसन अब कोएफिसिएन्ट अफ भेरिएसन पनि निकाल्न के गर्ने त्यसको लागि चाहिँ हामीहरु सर्ट क्वेशन र एउटा लङ क्वेशन प्र्याक्टिस गर्ने छौं। जस्तै मैले एउटा एक्जाममा सोधिसकेको क्वेशन लिन्छु जसले गर्दा चाहिँ हामीलाई बुझ्न के हुन्छ अझ सजिलो हुनेछ। हामीहरुको क्वेशन के छ भन्दा हामीहरुलाई स्ट्यान्डर्ड डेभिएसन निकाल भने पनि भन्न सक्छ र त्यसै माथि के त स्ट्यान्डर्ड डेभिएसन निकालिसकेपछि त्यो क्वेशनमै अझ एउटा चीज थपेर कोएफिसिएन्ट अफ भेरिएसन पनि निकाल भनेर भन्न सक्छ। त्यसको लागि मैले एउटा क्वेशन लिए जस्तै म सिधै कोलम बनाएर लेख्छु। जस्तै मेरो यहाँ छ के त मार्क्स अनि मलाई मार्क्स र फ्रिक्वेन्सी त मलाई के गरेको हुन्छ दिएको हुन्छ मार्क्स 10 to 20 10 to 0 to 10 10 to 20 गर्दै कहाँसम्म त 60 सम्म 30 to 40 40 to 50 50 to 60 यो भयो मेरो मार्क्स को कोलम। त्यसैगरी म बनाउँछु यहाँ के त फ्रिक्वेन्सी। यो मार्क्स चाहिँ 8 जनाले ल्याएका रहेछन्, यो 12 जनाले, यो 20 जनाले
र यो 40 जनाले, त्यसै गरी यो 12 जनाले, अनि यो 8 जनाले। अनि मेरो यहाँ नम्बर टोटल चाहिँ कति हुने भयो त 40 50 60 24 10 20 20 भनेपछि 100। त्यसै गरी म यहाँ एम पनि क्यापिटल स्मल एम के गर्छु त क्याल्कुलेट गरिहाल्छु, किनकि स्मल एम पनि के हुन्छ त मलाई चाहिने छ 15 अनि 25 35 45 अनि के त 55। त्यसै गरी डी निकाल्छु म एम माइनस ए भनेपछि मेरो एज्युम्ड मिन मैले के गरेँ त ए इज इक्वल्स टु मैले कति लिए त 25 लिए। एज्युम्ड मिन 25 लियो भनेपछि मेरो यहाँ के भयो त एम माइनस ए गर्दा यहाँ भयो मेरो -20, यहाँ हुन्छ -10, अनि त्यसै गरी 10 0 10 अनि 20, त्यसै गरी के त 30 55 माइनस 25 30 हुने भयो मेरो। त्यसै गरी अब म यहाँ के निकाल्छु त एफडी निकाल्छु, एफडी -160 -120 0 400, त्यसै गरी छ 240 अनि अर्को छ 240। अनि मेरो समेसन एफडी कति हुने भयो त 0, अनि त्यसपछि छ मेरो 448 -2 6 6 -6 0। त्यसै गरी मेरो यहाँ छ यतापट्टि मेरो कति बच्यो त 224 448 8 -1 7 -1 6, मेरो यहाँ कति भयो त 600 एफडी स्क्वायर निकाल्दा म एफडी स्क्वायर निकाल्नुभन्दा पहिला के गर्छु त डी स्क्वायर मात्र निकाल्छु, किनकि त्यसले अलि सजिलो पर्छ हामीलाई। डी स्क्वायर मेरो कति हुने भयो त 20 400 100 0 100 400 अनि 900। एफडी स्क्वायर निकाल्छु अब म। एफडी स्क्वायर निकाल्दा कति हुने भयो त मेरो 3200, त्यसै गरी 1200, यहाँ चाहिँ 0 हुने भयो, यहाँ चाहिँ कति हुने भयो त मेरो 4DF 4 4 जा 16 4 4 जा 16, मेरो यहाँ कति छ त 40 इन्टु कति त 100 4000 भयो। यहाँ चाहिँ मेरो 4800 हुने भयो, 4 12 4 जा 48, त्यसै गरी 9 8 9 जा 72 7200। समेसन एफडी स्क्वायर चाहिँ मेरो कति हुने भयो त 2400 20 इन्टु 400। तपाईहरु क्याल्कुलेट गरेर हेर्न सक्नुहुन्छ, मैले चाहिँ क्याल्कुलेट गरिसकेको छु यो। अनि त्यसै गरी अब हामीहरुसँग के छ त स्ट्यान्डर्ड डेभिएसन। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के छ त एसडी, यानी कि सिग्मा को फर्मुला के छ त समेसन एफडी स्क्वायर बाई एन माइनस समेसन एफडी बाई एन को के त होल स्क्वायर। अब हो त हामीहरुलाई गाह्रो त छैन, किन भन्दाखेरि समेसन एफडी स्क्वायर आइसकेको छ हामीहरुको कति छ त 20400 डिवाइडेड बाई 100, दुईटा 0 गयो, माइनस 600 डिवाइडेड बाई 100, यो र यो गयो स्क्वायर। हामीहरुको 204 माइनस 30 के त 36, यो कति हुन्छ त हाम्रो 168। यसको भ्यालु आउँछ 12.96 हैन, यो आयो 12.96। यो आइसकेपछि
अब म यसलाई के गर्छु भन्दा मिन निकाल्नु पर्यो। अब मलाई त के कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु छ भनेपछि मिन एक्स बार ए प्लस समेसन एफ डी अपन के त एन। यो भयो हामीहरूको मिनको फर्मुला 25 प्लस के त 600 अपन 100 समेसन एफ डी हामीहरूको कति छ त 600 छ। यहाँबाट थाहा पाएको मैले यहाँनिर पनि लेखेको थिएँ। यसको भनेपछि 2500 यो 0 र यो 0 गयो। एन भनेको मेरो 100 थियो। 25 प्लस 6 कति हुने भयो त मेरो 31। त्यसै गरी कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन कति हुने भयो त मेरो फर्मुलाले के भन्छ एसडी अपन मिन। मेरो एसडी कति आयो 12.96 डिभाइडेड बाई 31 कति हुने भयो त मेरो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन चाहिँ कति हुने भयो मेरो 0.42। अनि यो त भयो मेरो कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन। त्यसै गरी मलाई कोफिसिएन्ट अफ भेरिएसन निकाल्नु पनि भन्यो भने कोफिसिएन्ट अफ के हुन्छ त भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसनमा के हुन्छ त केही पनि फरक छैन, जस्ट सिग्मा अपन मिन सेम स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100%। यदि यसलाई पर्सेन्टेजमा लेखियो भने यो के भयो त मेरो कोफिसिएन्ट अफ भेरिएसन। यो मेरो कति आयो त 42%। यो भयो हामीहरूको स्ट्याटिक्समा पढ्नुपर्ने कुराहरू। हामीले तीनटै मेथडबाट एउटा इक्वेसनलाई गऱ्यौँ र साथै लास्टको मेथडबाट चाहिँ हामीले के गर्यौँ त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन गऱ्यौँ।